नमस्कार। कार्यक्रम विजन यात्रीको पहिलो श्रृङ्खला कार्यक्रम यात्रामा स्वागत छ। म प्रस्तुता विजन खड्काको साथमा आजको कार्यक्रम यात्रामा बितेका 100 वर्षमा दिवंगत वा अलग भएका केही व्यक्तित्वले नयाँ विचार ल्याएर त्यसलाई साकार पार्न आफ्नो ऊर्जा र शक्ति उपयोग गरेर अथक सङ्घर्ष गरेर आफूले भोग्ने पाउने सुख सुविधा त्यागेर र केहीले त ज्यानै दिएर पनि हाम्रो समाजलाई अलिकति अगाडि बढाए, अलिक सभ्य बनाए, हाम्रो चेत र सोचलाई अलिक खुला पारे। हो, त्यस्तै महान व्यक्ति जसले विचार र कामको नेतृत्व गरे, त्यस्तै महान राष्ट्रका स्रष्टाहरूको बारेमा विभिन्न विद्वानहरूको लेखलाई कार्यक्रम यात्रामा म प्रस्तुत गर्दै आएको छु, जसको बारेमा तपाईँले सुन्नुभएका तर थाहा नभएका केही रोचक कुराहरूलाई कार्यक्रम यात्रामा मैले प्रस्तुत गर्दै आएको छु। आज म त्यस्तै एकदमै रोचक प्रस्तुति लिएर तपाईँहरूको माझ उपस्थित भएको छु। आजको कार्यक्रममा म नारायण गोपालको बारेमा परिचर्चा गर्नेछु। आजको कार्यक्रममा म रमन घिमिरेज्यूबाट लिखित लेख एक युगमा जन्मिने प्रतिभा शीर्षकको लेखलाई कार्यक्रम यात्रामा प्रस्तुत गर्दैछु। उहाँले लेख्नुभएको यो लेख नारायण गोपालको बारेमा हो र यो एकदमै रोचक प्रस्तुति पनि हो। कार्यक्रम यात्रामा यो यात्राको आजको यो विशेष श्रृङ्खलामा आज हामी नारायण गोपालको बारेमा परिचर्चा गर्ने गर्छौँ। नारायण गोपालको जन्म विक्रम सम्वत 1996 मा भएको थियो भने स्वर्गारोहण 2047 सालमा भएको थियो। नारायण गोपाल गीत र सङ्गीतमा जसरी नयाँपनका कारण चिनिन्छन्, त्यसरी नै उनका बारेमा नयाँपन खोज्नु र पाउनु त्यति सजिलो छैन। उनले गाएका गीत र सङ्गीतलाई समालोचक र समीक्षकहरूले नयाँ नयाँ आयामहरूमा व्याख्या विश्लेषण गर्न सक्लान्, तर व्यक्ति नारायण गोपाललाई फरक दृष्टिकोणबाट चिनाउनु यस पङ्क्तिकारका लागि असम्भव नै छ। उनी आफूले गाएका अघिल्ला गीतहरूमै सन्तुष्ट भएर एकै नाचको शैलीमा रमाउने स्वभावका कलाकार थिएनन्। उनी त स्वर र सुरमा मात्र होइन, गीतमा पनि नयाँ आयाम दिन चाहन्थे। उनले कालखण्ड पछि गीतकार र सङ्गीतकारहरू फेर्दै हिँड्नुको एउटा कारण यो पनि हो। त्यसैले आफैले सङ्गीत गरेका गीतहरू गाएर यस यात्राको सुरुवात गरेका उनी अन्त्यतिर पनि प्राय आफ्नै सङ्गीतमा गीतहरू गाएर गए। गोपाल योन्जनको गीत सङ्गीतबाट स्थापित भएका उनले कालान्तरमा उनलाई पनि छाडिदिए र दिव्य खालिङ, दीपक जगम, शम्भुजित बास्कोटा जस्ता अनुज पुस्ताका सङ्गीतमा गाएर उनीहरूलाई पनि लोकप्रिय पारिदिए। गोपाल योन्जनसँगका मितेरी सम्बन्ध स्थापित भएपछि नारायण गोपालले असीमित आरोह अवरोह भएको आफ्नो स्वरलाई आफूले चाहे जसरी खेलाउने लय र मुछार्न पाएको थिए। गोपाल र नारायण एउटै लयमा बग्न थालेपछि यी दुईको सिर्जना प्रस्तुतिमा मात्र होइन, नेपाली सुगम सङ्गीतमै ठुलो परिवर्तन आयो। त्यो नेपाली गीत सङ्गीतमा मौलिकताको खोजी हुन थालिसकेको समय थियो। त्यसबेला पाश्चात्य गायकहरू बब डिलन र बिटल्स आदिका गीतको प्रभावले नेपाली श्रोताका मनमा पनि गुड लगाउन थालिसकेको थियो। श्रोतालाई यस प्रभावबाट निकालेर उनीहरूका मनमा मौलिक नेपाली सङ्गीतको बिउ रोप्नु र हुर्काउनु आवश्यक थियो र चुनौती पनि। यही चुनौतीलाई स्वीकार्दै नारायण गोपालले गोपाल योन्जनसँगको सहकार्य गरे र बिर्सेर फेरि मलाई नहेर, चिनारी हाम्रो धेरै पुरानो गीतकार नगेन्द्र थापा, तिम्रो जस्तो मुटु मेरो पनि गीतकार गोपाल योन्जन, जीवनदेखि धेरै नै थाकेर म मुर्द भएको तिमी आज हेर, गीतकार ईश्वर बल्लभ जस्ता फरक धार र भावका गीतहरूमा उनका सङ्गीतमा
गाएपछि नारायण गोपालको गायकीको दोस्रो इनिङ सुरु भयो। उनी कुनै समय आफ्नी प्रेमिका पेमला लामाले भनेको मिठो स्वर भएको तर सशक्त गीत र प्रभावकारी लय पाउन नसकेको गायकबाट फड्को मारेर सम्पूर्ण गायक हुनु पुगेको थिए। त्यसैले पेमलाले गोपाल योन्जनसितको मितेरी साइनो पछि नारायण गोपालको गायनमा आफूले खोजे जस्तो परिवर्तन आएको कुरा स्वीकारिन् र यी गीतहरूले पत्र मित्रता मार्फत पेमलासँग झाँगिँदै गएको नारायण गोपालको प्रेम प्रणयलाई पनि थप मलजल गर्न सहयोग गरे। नारायण र गोपाललाई दार्जिलिङको माङ्काल मन्दिरमा मकालमा आगो बालेर मित लगाइदिने कवि ईश्वर वल्लभको भाषामा पनि गोपालसँगको सहकार्य गरेपछि नारायण नेपाली हृदयका गायक भएका हुन्। त्यसपछि नारायणले गोपालको रचना र सङ्गीतमा बिर्सिन नसक्ने गीतहरू गाए, तर मानवीय सम्बन्ध सिर्जनासँग मात्र जोडिएको हुँदैन, व्यवहारसँग पनि गाँसिएको हुन्छ। नारायण र गोपाल बीचको सम्बन्ध पनि बिस्तारै चिसिन थाल्यो। आफ्नो मिज्यूसँगको सम्बन्ध कठ्याङ्ग्रिएपछि उनी 81 परिवर्तनको नयाँ मोडमा उभिन पुगे। रत्न शमशेर थापाबाट पहिलो इनिङ सुरु गरेको नारायण गोपाल योन्जनसँगको दोस्रो इनिङमा अवरोध आएपछि तेस्रो इनिङमा प्रवेश गर्न पुगे। वास्तवमा नारायण गोपाल आफै राम्रा सङ्गीतकार थिए भन्ने कुरा उनको सुरुवाती चरणमा गाएका रत्न शमशेर थापाको पछि हरिभक्त कटुवाल र कालीप्रसाद रिजालका गीतहरूले प्रमाणित गरिसकेको थियो। तर उनी नयाँ उदाएका सर्जकहरूको खोजीमा हुन्थे। नयाँमा पृथकता हुनु स्वाभाविक हो। उनी सधैँ नयाँपनको पारकी थिए। यही नयाँपनको खोजीमा भेटिएको हुन् दिव्य खालिङ। उनको तेस्रो इनिङ दिव्यसँग सुरु भयो। उनले दिव्यका रचना र सङ्गीतमा गाएका सधैँ नै म हाँसे तिमीलाई रुवाई, मायाको आधारमा सम्झौता नै हुन्छ, विपना नभई बाँचिदिने, म त लाली गुराँस भएछु, गीतकार क्षेत्र प्रताप अधिकारी जस्ता गीतहरूले बेग्लै स्वाद लिए। पिटर जे कार्थकका भनाइमा गोपाल योन्जनको सङ्गीतमा जीवनदेखि धेरै नै थाकेर गीतमा त्यति बेलासम्मको नेपाली गायनमा सबैभन्दा माथिल्लो नोटमा गाएका नारायण गोपालले दिव्यको सङ्गीतमा मायाको आधारमा सम्झौता नै हुन्छ बोलको गीतमा सबैभन्दा तल्लो नोटमा गाउने गायकको कीर्तिमान रचे। नारायण गोपाल नेपाली सङ्गीतमा अपूर्ण प्रतिभाशाली गायक थिए। उनी नेपाली सङ्गीतको मात्र होइन, भारतको बडोदा महाराज फिरौदा सङ्गीत महाविद्यालयमा गएर केही समय शास्त्रीय सङ्गीतको अनुभव सँगालेर फर्केपछि पाश्चात्य सङ्गीतको पनि त्यत्तिकै गहिरो अध्ययन गर्थे भन्थिन् उनकी धर्मपत्नी फेमला गुरु आचार्य। उनी इतिहासका पनि ठुलो अध्येता थिए, फुटबलका पारखी दर्शक थिए भने चेसका पारङ्गत खेलाडी थिए। गीतकार नगेन्द्र थापासँग त उनको पारिवारिक सम्बन्ध नै थियो। यसबाहेक कवि भुपी शेरचनदेखि पत्रकार मदनमणि दीक्षित, चित्रकार मन्जु बाबु मिश्र, उद्योग व्यवसायी वसन्त चौधरीसँग उनको मधुर सम्बन्ध थियो। भुपीलाई पनि उनले गीत लेख्न लगाए। सानै हुरीमा वैशाखको सपना, यस अर्थमा उनी सङ्गीतका व्यक्तिहरूसँगको सङ्गत गरेर आफ्नो विचार र दृष्टिकोणको क्षितिजलाई फराकिलो पार्ने चाहे साधक थिए। त्यसैले गीतमा विविधता र उम्दापनलाई प्रोत्साहित गर्थे। यही विविधतालाई प्रोत्साहित गर्ने उनले कविहरू क्षेत्रप्रताप अधिकारी, हरिभक्त कटुवाल, कालीप्रसाद रिजाल, विश्ववर प्याकुरेल र दिनेश अधिकारीसम्मका गीत गाए। यो उनको पुरानोसँगको क्रमभङ्गत र नयाँसँगको गाँसिँदै जाने क्रम योजना थियो। यस क्रममा उनले स्रष्टाका ख्याति र नामको होइन, सिर्जनाको मूल्याङ्कन गरे अनि मनले खाएको सुन्दर सिर्जनालाई अग्रज र अनुज बीचको विभेद मेटेर बिना शर्त गाइदिए। गीतकार कालीप्रसाद रिजाल यही बेला भेटिएका हुन्। कालीप्रसादले गीत लेख्न छोडेको 20 वर्ष भइसकेको थियो। नारायण गोपालले कालीप्रसादलाई आँखा छोपी नरौ भन्नु पर्या छ र
झर्यो जिन्दगी छुट्यो जिन्दगी जस्ता गीतहरू लेख्न प्रेरित गरेर उनलाई स्थापित कविबाट लोकप्रिय गीतकार बनाइदिए। आज पनि कालीप्रसाद रिजाल आफू गीतकार हुनुको जस नारायण गोपाललाई दिँदा गर्व गर्छन्। रिजाल त्यसबेला सूचना विभागमा कार्यरत थिए। त्यहाँ नारायण गोपाल पत्र पत्रिका पढ्न आइरहन्थे। रिजालका कविताका बान्कीबाट प्रभावित थिए। नारायण गोपाल र उनी एउटा राम्रो कविले सुन्दर गीत पनि लेख्न सक्छ भन्ने कुरामा सायद विश्वस्त थिए। अनि उनले रिजाललाई गीत लेख्न प्रस्ताव राखे। रिजालले यस प्रसङ्गको चर्चा धेरै ठाउँ गरेका छन् र यस पङ्क्तिकारसँग पनि गरेका छन्। यस सन्दर्भलाई हिन्दी सिनेमाको प्रसिद्ध गीतकार जावेद अख्तरको गीत लेखनको प्रसङ्गसँग तुलना गर्न सकिन्छ। सिलसिलामा पहिलोपटक गीत लेख्नु अघि जावेद सलिम खानसँग मिलेर सलिम जावेदका नाममा चलचित्र लेखन गर्थे। उनी शोले दीवार जस्ता चलचित्रहरूको पटकथा संवाद लेखेर यसै विधामा स्थापित भइसकेका थिए। सन् 1981 मा प्रदर्शित सिलसिलाको निर्माण हुन लाग्दा यसका निर्देशक यश चोपडासँग गायिका लता महेशङ्करले गीतकारका नाममा जावेदका नाम अघि सारिन् र भनिन्, उनी राम्रा कवि हुन्, उनका कविता मैले पढेकी छु। उनलाई गीत लेख्न लगाइयो भने नयाँपन आउन सक्छ। यसरी लताको अनुरोधमा चोपडाले सिलसिलाका गीत जावेदलाई लेख्न लगाएर जावेदले परम्परित हिन्दी सिनेमामा सुनिने गीतभन्दा पृथक मात्र होइन, गीतसँगै जोडेर कविता पनि लेखिदिए। लताले गाएको ये कहाँ आ गए हम यूं साथ साथ चलते गीतका पङ्क्तिहरू अमिताभको कविता वाचनबाट सुरु हुन्छ। मैं और मेरी तन्हाई अक्सर हे बात करते हैं। यसलाई शिवहरिको सङ्गीतले जीवन्त पारेको छ। गीत र कवितालाई सम्मिश्रित शैलीमा प्रस्तुत गर्ने यो एउटा नौलो प्रयोग थियो। यसपछि जावेद सिनेमा लेखकभन्दा बढी गीतकारका रूपमा स्थापित भए। ठ्याक्कै यस्तै त होइन, तर कविलाई गीत लेखनमा उतार्ने काम उता लताले भन्दा झन्डै 1 वर्ष अघि अर्थात् 2036 सालमा यता नारायण गोपालले गरिसकेका थिए। कालीप्रसाद रिजालका गीत गाएर यस्तै उनले अर्को प्रसिद्ध कवि हरिभक्त कटुवालका पनि 3 वटा गीत गाए। पहिलो गीत पोखिएर घामको झुल्का झरी सङ्घारमै अम्बर गुरुङको सङ्गीतमा गाए। यस गीतले हरिभक्तलाई कालीप्रसादलाई जस्तै कविको किताबबाट झिकेर सशक्त गीतकारका रूपमा स्थापित गराइदियो। नारायण गोपाल गीत सङ्गीतमा नयाँ प्रयोग गर्न पनि त्यत्तिकै मन पराउँथे। आफैले सङ्गीत गरेको हरिभक्तको अर्को गीतमा उनले यस्तो सुन्दर प्रयोग गरेका छन्। रत्न रेकर्डिङ संस्थानबाट प्रकाशित ब्ली नोट्स नामक एल्बममा परेको यस गीतमा उनले पाश्चात्य शैलीका प्रयोग गरेका छन्। यो गीत रेडियो नेपालबाट गुन्जिँदा सुरुमा केही विज्ञ श्रोताहरूको कान बिजाएको पनि सुनिन्थ्यो, तर पछि सुन्दै जाँदा मलाई नसोधा कहाँ दुख्छ घाउले तिनै बिजाएका कानहरूलाई मन्त्रमुग्ध पारिदियो। हरिभक्त र कालीप्रसाद मात्र होइन, महाकवि लक्ष्मीप्रसाद देवकोटा र युवा कवि श्रीचरण श्रेष्ठ लगायतका श्रेष्ठसम्मका कवितालाई उनले आफ्नै सङ्गीतमा ढालेर गाएका छन्। उनी लामो युगान्तरमा जन्मेर लामो युगसम्म यात्रा गर्ने उम्दा प्रतिभा थिए। यस अर्थमा उनी युग चेतना भएका गायक सङ्गीतकार थिए। समय परिस्थिति अनुरूप स्रष्टा कलाकारले आफूलाई पनि रूपान्तरित गर्नुपर्छ भन्ने मान्यता राख्थे नारायण गोपाल। सुरुमा हिन्दी सिने गायकका मोहम्मद रफीका फ्यान थिए उनी। रफीले बैजू बाबरामा गाएको तू गङ्गा की मौज में जमुना की धारा बोलको गीत उनले जय नेपाल हल बाहिर दिनौँ उभिएर 17 पल्ट सुनेका थिए। पिता आशा गोपालले एक सुक्का दिएर घिउ किन्न पठाउँदा पसलेको रेडियोमा बजेको रफीको गीतको मोहित भएर घिउ किन्नै बिर्सेको किस्ता पनि छन्।
तर पछि उनै नारायण गोपालले शरदचन्द्र बस्तीसँग गोरखापत्रका लागि 2046 कार्तिकमा अन्तर्वार्ता दिँदा आफूलाई मनपर्ने गायक किशोर कुमार भनेका छन्। यसबाट समयसँग सङ्गीत र रुचिलाई परिवर्तन गर्दै नेपाली सङ्गीतलाई नयाँ शैली र अवधारणाको दिशातर्फ डोर्याउने नारायण गोपालको सोचलाई बुझ्न सकिन्छ। यसको अर्को कारण पनि हुनसक्छ, गोपाल योन्जनसँगका आबद्ध भए पछिका गीतमा उनले रफीका जस्तै उच्च आरोहमा गाएका थिए, तर अन्तिमतिर गीतहरू जस्तै गीती यात्राका गीतहरूमा किशोर कुमारको जस्तो मध्यम सुरमा गाएका छन्। पछिल्लो चरणमा गायनमा उनले स्वरको आरोह अवरोह भन्दा कोमल गायनमा बढी जोड दिएको अनुभव हुन्छ। नारायण गोपाल आफ्नो जीवनकालमा एउटा सङ्गीत विद्यालय खोल्ने सुरमा थिए। हामी कहाँ अर्केस्ट्राहरूको विकास हुन नसकेकोमा उनी चिन्तित थिए। शरदचन्द्र बस्तीले मधु पार्क मासिकको साउन 2040 को अङ्कमा लिएको अन्तर्वार्तामा उनले यस कुरामाथि पनि आफ्नो धारणा व्यक्त गरेका छन्। हामी कहाँ वादवृन्द बाजाहरूको परिवार ज्यादै सानो छ, विविधताको कमी छ। दक्ष वादवृन्द वादक समूह त के वादकहरू नै हामीसँग छैनन्। सङ्गीतकारले आफ्नो सिर्जना राम्ररी व्यक्त गर्ने यिनै कारणले पाउँदैनन्। कलाकार नारायण गोपाल र व्यक्ति नारायण गोपाल दुई ध्रुव थिए। व्यक्ति नारायण गोपाल घमण्डी मानिन्थे, अन्तर्मुखी मानिन्थे, जड्या मानिन्थे र अरू के। यी व्यक्ति नारायण गोपालका कमजोरी थिए होलान्। उनी 2037 सालमा सांस्कृतिक संस्थानका महाप्रबन्धक भए र गएपछि आफ्नै गुरु मणिक रत्नदेखि समकालीन गायक तारा देवी लगायतका धेरै कलाकारलाई नाचघरको जागिरबाट बर्खास्त गरिदिए। उनको कारबाहीका कारण धेरै कलाकार दशैंको मुखमा बेखर्ची भएका थिए। त्यसपछि उनी तारादेवी बीच आजीवन बोलचाल भएन। गीती नाटक मालती मङ्गलेका युगल गीत गाउँदा पनि उनीहरूले आपसमा हेराहेर नगरी बीचमा निलो पर्दा टाँगेर गाए। तर कलाकार नारायण गोपालसँग कसैको कुनै गुनासो थिएन। उनको स्वर सुनेपछि प्रतिद्वन्द्वीहरू पनि मन्त्रमुग्ध हुन्थे र प्रशंसा गर्न चुक्दैनथे। मधुपर्कको यही अन्तर्वार्तामा पनि नारायण गोपालको जवाब घतलाग्दो छ। उनी गीतका कुरा गरिरहेका हुन्छन्। नेपाली गीतबारे भन्छन्, तिमी, म, फुल, माया, मुटु जस्ता केही सीमित शब्दको प्रयोग नभएको गीत हुँदैन। उनी नाता इष्टमित्रकै आधारमा मात्र तिनका गीत गाउँदैन थिए भन्ने कुरा अन्तर्वार्ताले को पुष्टि गरेको छ। एकपटक एकजना पत्रकारले यस पङ्क्तिकारसँग नारायण गोपालसँग यसै सम्बन्धी एउटा रोचक प्रसङ्ग सुनाएका थिए। उनी एक लोकप्रिय साप्ताहिक सम्पादक थिए। नारायण गोपाल उनको कार्यालयमा आइरहने हुँदा ती पत्रकारसँग उनको घनिष्ठता हुनु स्वाभाविक हो। लामो सङ्गत र घनिष्ठताको पृष्ठभूमिमा एक दिन उनले सोचेछन्, आफ्नो एउटा गीत नारायण गोपालको स्वरमा गुन्जिन सक्यो भने कति उत्तम हुन्थ्यो। र उनले नारायण गोपाललाई अन्कनाउँदै एउटा गीत दिएछन्। नारायण गोपालले 2-3 चोटि दोहोऱ्याएर त्यो गीत पढेपछि भनेछन्, जी, अहिले तपाईँ पत्रकारिता नै गर्नुहोस्, तपाईँको गीत पछि गाउँला नि है। अरू तत्कालीन रानी ऐश्वर्या अर्थात् चाँदनी शाहकी गीत लगाउन पनि हम्मे परेको बताएका थिए। सङ्गीतकार दीपक जमङले त्यस बेलाकी त्यस्तै प्रभावशाली व्यक्तित्वले लेखेको एउटा मान्छेको मायाले कति फरक पर्दो रहेछ जिन्दगी गीतमाथि दीपक जमले 28 वटा धुन बनाएपछि मात्रै नारायण गोपालले स्वीकृतिको टाउको हल्लाएका थिए। यस्तै कुरामा नारायण गोपाललाई मुडी र घमण्डीको उपाधि दिएको हो। यो मुड र घमण्ड नभएको भए सायद नारायण गोपाल बितेको 3 दशक पछि पनि यसरी चर्चामा आइरहने थिएनन् र उनको बारेमा यी पङ्क्तिहरू पनि लेखिने थिएनन् होला। हजुर, आज कार्यक्रममा मैले राष्ट्रको एकदमै महान स्रष्टाको बारेमा परिचर्चा गरेँ, यानि कि नारायण गोपाल। उहाँ यो संसारबाट गए पनि उहाँको
चर्चा परिचर्चा भने भइरहन्छ। यस्तै स्रष्टा जसले कुनै न कुनै क्षेत्रमा देशको कुनै न कुनै क्षेत्रमा आफ्नो योगदान दिइरहेका हुन्छन्। यस्ता महान स्रष्टाको बारेमा कार्यक्रम यात्रामा म चर्चा गर्ने गर्छु। हस् त आजको यो विशेष श्रृङ्खलालाई यहीँ भिट मार्दै आगामी साता अर्को यस्तै विशेष श्रृङ्खला र यस्तै विशेष स्रष्टाको बारेमा कार्यक्रममा ल्याउने जमर्को गर्दै यहाँहरूमाझ बिदा हुन्छु। हस्त नमस्ते, जय नेपाल।